कश्मीर कमरको बारे में वहाँसँग मेरो सल्लाहले नै वहाँ हुनुभएको हो, मेरो सहमति लिनुभएकै हो, तर वहाँ पनि अब अप्ठ्यारोमा हुनुहुन्छ अहिले त हुनुभयो, अब अहिले त हुनुभयो। जब पार्टी अलग बनिसकेपछि एउटा पार्टी रोज्नुपर्ने अवस्था बन्छ, अब उहाँमाथि भर पर्ने कुरा हो, म धेरै अहिले भन्न चाहन्न। अब त्यो नयाँ पार्टी बनिसकेपछि 21 दिनभित्रमा कुन पार्टी रोज्ने भनेर प्रदेश सभाका सदस्यको हकमा र स्थानीय तहका प्रतिनिधिहरूको हकमा 21 दिनको समय भएको हुन्छ, त्यो समयभित्र उहाँ कुन कता रोज्नुहुन्छ त्यसको आधारमा अनि त्यो सरकारलाई हामीले कसरी हेर्ने भन्ने तय हुनेछ। अहिले मेरै सहमतिबाट नै, मेरै चाहना, मेरो के भने अनुमतिबाट नै पनि उहाँ जानुभएको। केपी ओलीले अब एकलौटी पार्टी कब्जा गर्ने स्थिति भइसकेपछि त्यहाँ जाने ढोका बन्द भइसकेपछि त्यसमा पनि 14 जना सांसदलाई पुरै पार्टीबाट निष्कासन गरिसकेपछि र हामीलाई पनि पार्टीबाट पुरै निष्कासन गरिसकेपछि त्यो पार्टीको ढोका बन्द भयो। जब त्यो पार्टीको ढोका बन्द भइसकेपछि निष्कासन गरिसकेपछि हाम्रो सामुहरू कुनै विकल्प बाँकी रहेन। निष्कासित भइसकेपछि हामीले कि त घुँडा टेक्नु पर्थ्यो, चुप लागेर सडकमा बस्नु पर्थ्यो, कि त हामीले अर्को क्रान्तिकारी पार्टी निर्माण गरेर हाम्रो नेपाली राजनीतिको कम्युनिस्ट आन्दोलनको इतिहासमा विद्रोहीहरूले नै सफलता हासिल गरेको विगतको इतिहास, दक्षिणपन्थी अवसरवाद पराजित गरी हुँदै गएको त्यो इतिहासलाई हामीले साक्षी राखेर नयाँ कदम चाल्ने काम गरेका छौँ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको पार्टी दर्ता हामीले गरेका छौँ। हामीले 2078 भदौको कति गते 4 गते अर्को पार्टी दर्ता गर्ने काम गरेका छौँ र त्यसको निम्ति भोलि 9 गतेका दिनमा त्यसको शनाखत गर्नका लागि बोलाइएको छ, हामी शनाखत गर्नेछौँ। हामीसँग 20%भन्दा बढी सङ्ख्यामा भएका केन्द्रीय कमिटीका सदस्य भनिएको छ, सङ्ख्या हाम्रो दुइटै संसदमा पनि 20%भन्दा बढी हुन्छ, केन्द्रीय कमिटीमा पनि 20%भन्दा बढी हुन्छ, निर्वाचन आयोगमा दर्ता भएको 203 जनाको केन्द्रीय कमिटीको सदस्यको 20% भन्दा बढी आएको हुनाले त्यसलाई हामीले चाहिँ कायम राख्यौँ। चाहे वार्तामा जुट्नुभएका कमरेड हुनुहोस्, चाहे वार्तामा नजुटेर पनि भूमिका खेलिरहेको कमरेड हुनुहोस्, सबै भिडेर हामी एकताबद्ध भएर जाने कोसिसमा छौँ। अब केपीको कित्ता एकतिर भएको छ र अर्को क्रान्तिकारी कित्ता अर्कोतिर भएको छ र कम्युनिस्ट पार्टीको पुनर्गठनको नयाँ अभियान सुरु भएको छ र यो कम्युनिस्ट पार्टीको पुनर्गठित कम्युनिस्ट पार्टीले अब अरू वामपन्थी पार्टीहरूसँग अरू एकताबद्धसँग भोलि चुनावी तालमेल पनि गर्नेछ र अरू लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, राष्ट्रियताको रक्षा गर्नलाई र सङ्घीयताको रक्षा गर्नका लागि र परिवर्तनको संविधान समाजवादको दिशामा अघि बढ्नका लागि, भ्रष्टाचारलाई निर्मूल पार्दै सुशासनको प्रत्यावधि दिनका लागि, जनताका पीर मार्कालाई समस्यालाई सम्बोधन गर्दै, कोरोना पीडित जनता हुन् या बाढी पीडित जनता हुन् या गरिबी अभावले छटकाइरहेका जनता हुन् या बेरोजगार युवाहरू हुन् ती या देश विदेशमा बसेका अल्पत्र परेका जनसमुदायहरू हुन् ती सबैको प्रति समस्यालाई सम्बोधन गर्ने हिसाब